वेलकम गाइज माई युट्युब च्यानल। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज पनि हामी युनिट बाई यो मिनिङहरूको सल्भिङ गर्ने क्रममा आज हामी 45 युनिटमा आइसकेको छौँ। सो आज पनि हामी यो 45 युनिटमा भएको च्याप्टर वाइज मिनिङलाई पढ्ने पनि छौँ र है त्यो मिनिङलाई बुझेको छैन भने अझ पनि तपाईँहरूलाई म बुझाउने प्रयास गर्नेछु। सो आजको पढ्ने हामीले 45 युनिटको पाठको नाम छ होमी भनेको कुटो, होमी रुल छेङ्गे नुन देऊ भन्छ है। के भनेको कुटोलाई बोकेको हो नि त, बोकेको छु नि भनेर अर्थ पनि दिन्छ है। अब यो छेङ्गिदाको अर्थ चाहिँ धेरै लाग्छ है, यो छेङ्गिदाको अर्थ धेरै लाग्छ। छेङ्गिदा भनेको बोक्नु पनि हुन्छ है, तयारी गर्नु पनि हुन्छ, तयार गर्नु पनि हुन्छ है, अनि यो ख्याल गर्नु पनि हुन्छ है, ख्याल गर्नु पनि हुन्छ होइन। छेङ्गिदाको के हो त धेरै अर्थ लाग्छ, बोक्नु, तयार गर्नु, ख्याल गर्नु भन्ने अर्थ दिन्छ है। अब यस्तो अवस्थामा अब नुन दे यौ भनेको चाहिँ के हो भने छ अनि छु छौ भन्ने अर्थ चाहिँ दिन्छ है। यो चाहिँ बनिदा सुम्निदाको जस्तै अर्थ दिन्छ, यसमा धेरै अल्झिनु पर्दैन। नुन देऊ भनेको त के हो त छु छौको अर्थ चाहिँ दिन्छ। जस्तै अब हेरौँ यहाँ छेङ्गे नुन देऊ भनेको त बोकेको छु भन्ने अर्थ पनि दियो है। अब असाहस छ नि त यहाँनिर, अब आत यत नुन देयोको अर्थ चाहिँ फेरि के हुन्छ, यो पास भयो के, यो चाहिँ के हो त पास भयो। अब यो पास भएपछि यसको अर्थ एको छु भन्ने अर्थ दिन्छ कि, एको छु भन्ने अर्थ दिन्छ। के हो त एको छु, यो पनि के हो त बनिदा सुन्निदा जस्तै, यो नि के हो त नर्मल पास्ट टेन जस्तै कुरा, पास्ट टेनलाई जसरी बोल्दा पनि फरक पर्दैन। होमे रुल छेङ्गे नुन देयो भनेको के हो त कुटो तयार गरेको छु भन्दा पनि भयो, नि भनेर भन्दा पनि हुन्छ र अन्तलाई नभन्दा पनि फरक चाहिँ पर्दैन। अब यसले चाहिँ यो ग्रामरले चाहिँ यसको पछाडिको ब्याकग्राउन्ड, यसले पछाडि बोल्ने कुरालाई चाहिँ स्पष्ट पार्ने कुरा गर्ने बेला प्रयोग गरिने ग्रामर हो है। यो चाहिँ ग्रामर हामीले साधारण रूपमा बुझ्दा पनि फरक पर्दैन, अब सिम्पल्ली रूपमा बनिदा सुम्निदाकै रूप हो भनेर बुझ्नु होला। अब जाउँ हामी फर्स्ट मिनिङमा के छ त। खाकुम भनेको चाहिँ कहिलेकाहीँ, समटाइम भन्छ है, खाकुम भनेको कहिलेकाहीँ है। अनि खाउल भनेको चाहिँ के हो त, खाउल भनेको चाहिँ शरद ऋतु भन्छ, जुन चाहिँ के हो त कोरियाको एउटा ऋतु हो, नेपालमा पनि शरद ऋतु छ। अनि खाजी भनेको भेन्टा पनि भनिन्छ, खाजी भनेको प्रकारलाई पनि हामी खाजी भन्छ। अनि अर्को खालखोरी भन्छ नि, यो खाल भनेको के हो त खालखोरी भनेको चाहिँ हुकलाई भन्छ है, खाल भनेको के हो त खालखोरी भनेको के हो त हुक, अङ्कुशालाई हामी खालखोरी भनिन्छ। खोरी भनेको पनि हुक हो एक प्रकारको, खोरी मात्र पनि के हो त हुक हो, खोरी मात्र पनि हुक हो है, खोरी पनि हुक हो। अनि खालखोरी भनेको पनि के हो त अङ्कुशा अथवा हुकलाई भनिन्छ। खाल्दा भनेको चाहिँ के हो त जोत्नु पनि हुन्छ, खाल्दा जोत्नु, परिवर्तन गर्नु है भन्ने अर्थ लाग्छ। अनि पिस्नु पनि के हो त खाल्दा हो, अनि चामलहरू पिन्नु खाल्दामै प्रयोग भयो, अब बारीहरू जोत्नु खाल्दामै भयो। खाल्दा भनेको परिवर्तन गर्नु पनि हुन्छ, खाल्दा भनेको के हो त अर्को परिवर्तन गर्नु, पिस्नु होइन, अनि जोत्नु भन्ने अर्थ चाहिँ लगाउँछ। अनि खालखुई भन्छ नि, खालखुई भनेको चाहिँ कस्तो हुन्छ भने खालखुई भनेको यस्तो खालको हुन्छ, अनि त्यसपछि यस्तो यस्तो झिर भएको हुन्छ। अब यसले चाहिँ के गर्ने त पत्कर अथवा सामुद्रिक जीवहरू, समुद्रमा के हो त हामीले लेउहरूलाई तानेर माछाहरू अथवा केही कुराहरूलाई सोर्न पनि हामीले खालखुईको प्रयोग गर्नुहुन्छ। झारपात सोर्ने साधन पनि हो, माछा सोर्ने साधन पनि हो, अनि सामुद्रिक जीव जनावरहरूलाई खोस्रिँदाखेरि प्रयोग गर्ने सामान औजार पनि हो है, बुझ्नु। अनि खरुम भनेको चाहिँ के हो त, खरुम भनेको चाहिँ यो
कम्पोस्ट मल है। यो चाहिँ के हो त हाम्रो गाई बस्तुको ओरिजिनल मललाई खरुम भनिन्छ। खरुमुल छुदा भनेको चाहिँ मल हाल्नु भन्ने अर्थ दिन्छ। अनि खेउल भनेको पनि के हो त हिउँदो। यो हिउँद भनेको कोरियाको र नेपालमा पनि हिउँद हुन्छ। अहिले हाम्रो हिउँद ऋतु चलिरहेछ है। खेउल भनेको हिउँद जाडो ऋतु। अनि खेउन्गी भन्छ नि, खेउन्गी भनेको चाहिँ यो हाते ट्र्याक्टर हो। ट्र्याक्टर पनि हाते ट्र्याक्टर। यो चाहिँ के हो त बारीहरू जोत्नलाई प्रयोग गरिन्छ प्रायः। अनि खेजल भनेको ऋतु भइहाल्यो है। अनि खेवेक हाँदा भनेको योजना बनाउनु भन्ने अर्थ लाग्छ। खेवेक हाँदा भनेको के हो त खेवेक भनेको योजना, हाँदा भनेको गर्नु। यो खेवेक हाँदा भनेको योजना गर्नु पनि हुन्छ, योजना बनाउनु पनि हुन्छ है। अर्को खोगुमा भनेको चाहिँ सखरखण्ड है। खोगुमा भनेको सखरखण्ड। अनि खोसिङ्गादा भनेको चाहिँ दुःख गर्नु है। खोसिङ्गादा भने दुःख गर्नु। खोचु भनेको चाहिँ फेरि खुर्सानी। खोचु भनेको यो त खुर्सानी। अनि खो अनि कुइङ्गी भनेको चाहिँ, खोकुइङ्गी भनेको चाहिँ के हो त पिकलाई हामी खोकुइङ्गी भन्छ। पिक यत्रो यस्तो हुन्छ लामो डन्डी, अनि खन्ने कुरो चाहिँ के हो त यत्रो लामो हुन्छ नि पिक, यसलाई भन्छ खोकुइङ्गी। अनि यो खोङ अनि खोङनिउ भन्छ नि, खोङनिउ भनेको अन्नको प्रकार पनि भन्छ है। अन्नको प्रकारलाई खोङनिउ भन्छ। खोक्सिक भनेको चाहिँ अन्न, खोक्सिक भनेको पनि अन्न। अनि छुसु भनेको पनि के हो त अन्न, के हो त खोक्सिक अन्न, छुसु अन्न, खोक भनेको नि अन्न है। खोक्रिउ भनेको अन्नको प्रकार भन्ने अर्थ हुन्छ। अनि साग ख्वासु भनेको के हो त ख्वा भनेको चाहिँ फलफुल, सुवन भनेको बगैँचा है त। ख्वासुवन भनेको खे यो यो फलफुलको बगैँचा भनेको है। यो फलफुलको बगैँचालाई खासुवन भनिन्छ, खासुवन अथवा। अनि यो खुइङी भनेको कोतालोलाई भन्छ है। खुइङी भनेको कोतालो, खोइकेङी भनेको पिक भन्ने अर्थ लाग्छ। अनि खदुदा सुवा घाँदा भनेको अन्न भित्राउनु भन्ने अर्थ लाग्छ। अर्को पनि छ छुसु हाँदा पनि के हो त अन्न भित्राउनु भन्ने अर्थ लाग्छ। के हो त खदुदा सुवा घाँदा छुसु हाँदा भनेको अन्नहरू भित्राउनु भनेको। खिरुदा भनेको बढाउनु भन्ने अर्थ लाग्छ है। बाली नालीलाई बढाउनुलाई खिरुदा भनिन्छ। खिरुदा भनेको बाली नाली, खिरुदा पनि भयो है। खिरुदा खिरुदा पनि भयो। अनि अर्को छारुदा, के रहेछ त छारादा है। छारादा भनेको नि बढाउनु है, हुर्काउनु। खिरुदा पनि हुर्काउनु बढाउनु। अर्को खिउदा पनि हुर्काउनु बढाउनु है। के हो त छारुदा, छारादा, खिउदा, अनि छेबे हाँदा, छेबे हाँदा। यी चारवटाको अर्थ के हो त सेम छ है। यो पनि के हो त हुर्काउनु बढाउनु भन्ने अर्थ लगाउँछ। अनि यो खिमजाङ भन्छ, खिम्ची बनाउने प्रक्रियालाई खिमजाङ भन्छ है। खिम्चीको अचार बनाउने प्रक्रियालाई खिमजाङ भनिन्छ है। त्यो प्रोसेसलाई खिमजाङ भनिन्छ। यो कुरा बुझ्नु होला, यो इक्जाममा पनि आउन सक्छ। नात भनेको हँसियालाई हामी नात भनिन्छ। अर्को फेरि नात भनेको दिन पनि हो, फेरि बुझ्नु होला। नोन भनेको चाहिँ बारी भनेको है। यो नोन भनेको चाहिँ खेत भनेको है। यो धान रोप्ने खेतलाई नोन भनिन्छ। अनि फात भनेको चाहिँ फेरि मकैहरू रोप्ने खेतलाई भन्छ। अनि नोङखिगु भनेको के हो त कृषि औजारलाई भन्छ। नोङसा भनेको कृषि, यो खेतीपाती अथवा कृषि भन्ने अर्थ लाग्छ। नोङसा भनेको खेतीपाती अथवा कृषि। नोङ याक फुन्मुगी भनेको चाहिँ विषादी छर्ने पम्प है। यो विषादी छर्ने पम्पलाई हामी नोङ याक फुन्मुगी भन्छ। नोङ यागुल छिदा भनेको चाहिँ के हो त विषादीलाई छर्किनु भन्ने अर्थ दिन्छ है। छिदा हान्नु, बजाउनु, छर्किनु, छर्नु भन्ने अर्थ छिदाले बजाउँछ है। गिथारुल छिदा गिटार बजाउनु, नोङ्यागुल छिदा यो विषादी छर्नु है। अनि यो नोङ्गप भनेको चाहिँ किसान, यो कृषि क्षेत्र भनेको है। यो चाहिँ के हो त एग्रिकल्चर भनेको। अनि नोङजाङ, यो नोङ अनि जाङ भन्छ नि खेत, यो कृषि फार्मलाई भन्छ नोङजाङ। नोङजाङ भनेको कृषि फार्म। अनि नोङछोन भनेको चाहिँ कृषि गाउँलाई नोङछोन भनिन्छ। नोङछोन भनेको कृषि गाउँ। अनि थाङ्गुन भनेको चाहिँ गाजरलाई थाङ्गुन भनिन्छ। तादा भनेको टिप्नु पनि हुन्छ। तादा
तादा भनेको प्राप्त गर्नु पनि हुन्छ है, छो यो प्रमाणपत्रहरू प्राप्त गर्नु तादा हुन्छ, फलफुल टिप्नु तादा हुन्छ है, ताक्ताघाता भनेको चाहिँ कडा हुनु साह्रो हुनु भन्ने अर्थ लाग्छ। अनि मारे भनेको माल भनेको के हो त, माल भनेको अन्त्यमा भनेको है, माल ए भनेको माल भनेको कुरा पनि हुन्छ, मारे भनेको अन्त्यमा भन्ने अर्थ लाग्छ। अनि मोजङ साप भनेको चाहिँ के हो त, यो बिरुवा रोप्ने सानो बेलचाला भनिन्छ मोजङ साप। अनि फो यो मोजङुल सिम्दा भनेको यो के हो त, मोजङुल सिम्दा भनेको बिरुवा रोप्नु है, मोजङुल सिम्दा भनेको बिरुवा रोप्नु। अनि मूल पुरिगे भनेको पानी छर्ने हजारीलाई भनिन्छ, पानी छर्ने भाँडालाई, पानी हाल्ने भाँडालाई मूल पुरिगे भनिन्छ। अनि मुरुल छुदा भनेको पानी छर्नु पानी हाल्नु भन्ने अर्थ लाग्छ। भने मिल भनेको गहुँ, फात भनेको बारी है, गहुँ यो मकैहरू रोप्ने बारीलाई फात भनिन्छ। अनि यो फेचु भनेको चाहिँ फेरि खिम्ची बनाउने बन्दालाई फेचु भनिन्छ। अनि पल्ले रुल छाप्ता भनेको के हो त, पल्ले भनेको किरालाई समात्नु भनेको है, छाप्ता भनेको समात्नु अथवा हटाउनु भन्ने अर्थ लाग्छ। अनि फे भनेको चाहिँ धानलाई भनिन्छ, साल भनेको फेरि चामल हो, साल भनेको के हो त चामल है, चामल, फे भनेको के हो त धान। अनि यो फेन गेङ हाँदा भनेको परिवर्तन गर्नु भन्छ, फेन अनि गेङ हाँदा परिवर्तन, फोरी भनेको जौ, फोम भनेको बसन्त ऋतु है। अनि यो फेनिल हाउस भनेको ठुल्ठुला त्यो प्लास्टिकले 12 महिना तरकारी फलाउनको लागि बनाइएको घरलाई फेनिल हाउस भन्छ। अनि फिरियो भनेको मल, फिरियोरुल पुरिदा भनेको मल छर्नु, साप भनेको बेल्चा। अनि सुई सुराङ भनेको चाहिँ के हो त, सुई सुराङ भनेको चाहिँ यो डल्ला फुराउने डल्लाहरू फुटाउने काँटालाई भन्छ है, यत्रो यत्रो हुन्छ, अनि यहाँ यस्तो के हो त एकदम कडा खालको ऊ हुन्छ है, यो चाहिँ खासमा त्रिशुल जस्तो हुन्छ कि, त्रिशुल हो है, त्रिशुल जस्तो हुन्छ, यसले चाहिँ के हो त घुवाप घुवाप गोडेर चाहिँ त्यसले गोपेर डल्ला फुटाउने हो। अर्को खालकुई चाहिँ फेरि यस्तो हुन्छ, खालकुई चाहिँ यतातिर फर्केको हुन्छ है, खालकुई चाहिँ यस्तो तलतिर फर्केको हुन्छ, यो चाहिँ सोई सुराङ भयो। अनि खालकुई भनेको चाहिँ फेरि अर्को पत्कर सर्कर सोर्ने माछा सारा सोर्नेलाई खालकुई भन्छ। सुवा घाँदा भनेको बाली भित्राउनु उठाउनु भन्ने अर्थ लाग्छ, टिप्नु भन्न चाहिँ मिल्दैन। अनि सियासुल पुरिदा भनेको बिउ छर्नु भनेको है, सियास भनेको के त, सियात भनेको बुर यो बिउ भनेको, पुरिदा भनेको छर्नु भनेको है। अनि याङफा भनेको चाहिँ यो सुकेको प्याज डल्लो प्याजलाई याङफा भनिन्छ। एरुम भनेको चाहिँ ग्रीष्म ऋतुलाई एरुम भनिन्छ। ओई भनेको चाहिँ के रहेछ त, काँक्रोलाई ओई भनिन्छ। अनि योगु हाता भनेको नि माग गर्नु है, अनि योछङ हाता भनेको अनुरोध गर्नु, छारादा भनेको हुर्काउनु है, छारादा भनेको हुर्काउनु। अनि छाङमुल भनेको चाहिँ खेतीपाती, नोङसा र छाङबुङ भनेको यो त यो खेतीपातीलाई भन्छ है, छाङमुल भनेको खेतीपाती। अनि छापछोरुल पोप्ता भनेको के हो त, झार उखाल्नु झार हटाउनु भन्ने अर्थ लाग्छ। भने छेबे हाँदा भनेको खेती गर्नु भन्ने अर्थ पनि लगाउँछ, तर यसले छेबे हाँदा भनेको बाली खेती सागसब्जीलाई हुर्काउनु भन्ने अर्थ लाग्छ छेबे हाँदा है त, अनि उत्पादन गर्नु भन्ने अर्थ लाग्छ। अनि छुइन आजु छ आजसी भनेको के हो त, मालिक साहुलाई भन्छ है अङ्कल, छुइन आजुमा भनेको आन्टी, छुइन आजसी भनेको चाहिँ अङ्कल। अनि छिनादा भनेको पार गर्नु बित्नु भनेको, छाङ्गो भनेको गोदाम भयो स्टोर भयो, छेसो भनेको सागसब्जी, अनि छिङ्गिदा भनेको बोक्नु है तयारी गर्नु भन्ने अर्थ लाग्छ, छिदा भनेको हान्नु छर्काउनु बजाउनु भन्ने अर्थ दिन्छ, खेदा भनेको चाहिँ के हो त खोस्रिनु भन्ने अर्थ लाग्छ, खन्नु भन्ने अर्थ लाग्छ, अर्को खेदा भनेको फेरि पट्याउनु भन्ने अर्थ लाग्छ, लुगा यो खेदा चाहिँ फेरि लुगाहरू पट्याउनु भन्ने अर्थ लिन्छ। अनि खोम्बाइन भन्छ नि, खोम्बाइन भनेको चाहिँ के हो त बालीहरू त्यो हामीले धानहरू काट्ने मिसिनलाई खोम्बाइन भनिन्छ, यो कुरा बुझ्नु होला, धान काट्ने मिसिनलाई खोम्बाइन भनिन्छ। खोङ भनेको चाहिँ यो गेडागुडीहरूलाई भटमासहरूलाई पनि भनिन्छ है, सिमीको गेडागुडी सबै प्रकारका गेडागुडीलाई खोङ भनिन्छ। खिउदा भनेको हुर्काउनु भन्ने अर्थ लाग्छ, हुर्किनु भन्ने अर्थ लाग्छ। थोमाटो भनेको टोमेटो उनलाई गोलभेडा भयो। फा भनेको चाहिँ हरियो प्याज, प्याजको पातलाई फा भनिन्छ। फाजोङ साङ्जा भनेको बिउ राख्ने ट्यु भनेको है, बिउ राख्ने बाकसलाई फाजोङ साङ्जा भनिन्छ। अनि फाजोङ हाँदा भनेको बिउ रोप्नु भन्ने अर्थ दिन्छ है त, फाजोङ हाँदा भनेको चाहिँ बिउ रोप्नु भन्ने अर्थ लगाउँछ। भने होमी भनेको कुट्टो, होबाग भनेको चाहिँ फर्सी, होसु भनेको चाहिँ पाइप है, होसु भनेको पाइप। अनि अर्को होसु भनेको फेरि के हुँदो रहेछ त, अर्को होसु भनेको चाहिँ फेरि ताल भन्ने अर्थ लगाउँछ है त,
होसु भनेको अर्को तालु, होसु भनेको पाइपो। यसरी हामीले होबाग भनेको फर्सी, अनि सुबाग भनेको फेरि खरबुजालाई सुबाग भन्छ है। सुबाग भनेको चाहिँ खरबुजा, होबाग भनेको फर्सी। सो यसरी चाहिँ के हो त हामीले 45 युनिट पनि के हो त सजिलै छ। काहीँ नबुझ्नु भएको छ भने कमेन्ट गरेर तपाईँहरूले त्यो मिनिङ बुझ्नको लागि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सो फेरि हामी अर्को भिडियोमा फेरि सल्भिङ गर्दाखेरि भेट्नेछौँ है त।